र नानी हो आज फेरि हामी अस्ति जुन चाहिँ इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्टको हिसाब गर्दै थियौं र अस्ति हामीले अलिकति बेसिक कुराहरू सिम्पल इन्ट्रेस्टको सिक्यौं एक दुईवटा प्रब्लम्सहरू सल्भ गर्यौं र आज हामी त्यहीलाई कन्टिन्यू गर्दै सिम्पल इन्ट्रेस्टको अलिकति हार्डर प्रब्लमहरू अगाडि लिएर हामी आज प्रब्लम्सहरू गर्ने छौं र क्वेशन नम्बर 7 फ्रम द टेक्स्ट बुक अफ क्लास 10 क्वेशन नम्बर 7 म आज गर्न चाहदैछु यहाँनिर र क्वेशन नम्बर 7 ले के भन्दैछ भनेदेखिलाई क्याल्कुलेट द नम्बर अफ इयर्स फर व्हिच एन अमाउन्ट बिकम्स ट्वाइस अफ इट्स प्रिन्सिपल हैविङ द रेट अफ इन्ट्रेस्ट अफ 6% पर एनम। अब तिमीहरूलाई यहाँ के दियो भन्दाखेरि calculate the number of years for which an amount becomes twice of its principal having the rate of interest of 6% per annum। अब क्वेशनमा तिमीले यसो हेर्दाखेरि देखिलाई you are just getting rate of interest, यहाँ रेट अफ इन्ट्रेस्ट मात्रै देख्दैछ तिमीहरुले खासमा हेर्दाखेरि क्वेशन त्यस्तो हुँदैछ रेट अफ इन्ट्रेस्ट चाहिँ छ 6% पर एनम तर अरु त केही पनि छैन प्रिन्सिपल पनि छैन अमाउन्ट पनि छैन यहाँनिर टाइम निकाल भनेर भन्दैछ सिम्पल इन्ट्रेस्ट पनि छैन र अब यो प्रब्लमलाई कसरी गर्ने र क्वेशन सबभन्दा पहिला यहाँ बुझ्नु पर्यो यो क्वेशन बुझ्दाखेरि सबभन्दा कुरा चाहिँ यहाँ छ तिमीहरुको क्याल्कुलेट द नम्बर अफ इयर्स फर व्हिच एन अमाउन्ट बिकम्स ट्वाइस अफ इट्स प्रिन्सिपल दिस पार्टिकुलर लाइन हैज स्ट्रङ मिनिङ टु सल्भ दिस प्रब्लम र यसलाई चाहिँ तिमीले राम्ररी हेर यहाँ के भन्दैछ कति वर्षमा चाहिँ एउटा पैसा एउटा प्रिन्सिपल जुन चाहिँ तिमीले राखेको छ बैंकमा डिपोजिट गरेको छ मानिलियौ तिमीले जुन पैसा बैंकमा डिपोजिट गरेको छ त्यो पैसा चाहिँ कति वर्ष बादमा चाहिँ डबल हुन्छ भन्दैछ अमाउन्ट बिकम्स ट्वाइस अफ इट्स प्रिन्सिपल भन्नु मतलब कति वर्ष बादमा तिमीले राखेको पैसा चाहिँ के हुन्छ रे डबल हुन्छ इफ द बैंक और एनी फाइनान्शियल फर्म्स अलाउज रेट अफ इन्ट्रेस्ट 6% पर एनम र तिमीलाई बैंकले रेट अफ इन्ट्रेस्ट चाहिँ 6% पर एनम दियो भनेदेखिलाई कति वर्ष बादमा चाहिँ तिमीहरुले राखेको प्रिन्सिपल चाहिँ के हुनु पर्यो डबल हुनु पर्यो दुई गुना हुनु पर्यो त्यो प्रिन्सिपल चाहिँ डबल हुनु पर्यो मानिलिनु एउटा एक्जाम्पल तिमीले 500 रुपैयाँ चाहिँ बैंकमा डिपोजिट गरेको छ भनेदेखिलाई तिमीले कति वर्ष बादमा 6% को रेटले त्यो पैसा चाहिँ के हुनु पर्यो 1000 रुपैयाँ हुनु पर्यो डबलको मतलब 500 छ भने 1000 हुनु पर्यो 1 लाख राखेको छन् तिमीहरुको 2 लाख रुपैयाँ तिमीले पाउनु पर्यो एट द रेट अफ 6% इन हाउ मेनी इयर्स कति वर्ष बादमा चाहिँ त्यो पैसा चाहिँ डबल हुन्छ क्वेशन चाहिँ त्यसरी बुझ्दा भयो यहाँनिर र अब यहाँनिर हामीले प्रिन्सिपल पनि अननोन छ हामीलाई रेट अफ इन्ट्रेस्ट थाहा छ टाइम पनि अननोन छ अब तर यो क्वेशनको भने अनुसार हामीले यहाँबाट प्रिन्सिपल र अमाउन्टको हिसाब लिएर काम गर्न सक्छौं प्रिन्सिपल अननोन छ तर तिमीले यहाँनिर अमाउन्ट निकाल्न सक्छ त्यो प्रिन्सिपलबाट किनभने प्रिन्सिपलको डबल ट्वाइस भनेको दुई गुना भनेको डबल भनेको प्रिन्सिपल चाहिँ के भन्दैछ डबल हुन्छ भनेर भन्दैछ र त्यसले गर्दाखेरि सो आई एम कन्सिडरिङ लेट द प्रिन्सिपल बी रुपीज X सपोज तिमीले प्रिन्सिपल चाहिँ राखे अरे बैंकमा कति पैसा राखेको छ अरे यु हैव डिपोजिटेड रुपीज X इन द बैंक नाउ यो प्रिन्सिपल जुन चाहिँ छ यो प्रिन्सिपल चाहिँ अमाउन्ट हुन्छ प्रिन्सिपल चाहिँ अमाउन्ट हुन्छ तर अमाउन्ट कति हुन्छ भन्दाखेरि प्रिन्सिपलको डबल ट्वाइस भन्दैछ यसले गर्दाखेरि तिमीहरुको यहाँनिर अमाउन्ट आउँछ अब यहाँबाट हामीले लेख्न सक्छ अमाउन्ट इक्वल टु प्रिन्सिपल को डबल भन्यो प्रिन्सिपल को ट्वाइस भनेको छ ट्वाइस भनेको दुई गुना भनेको जति पैसा तिमीले बैंकमा राखेको छ त्यसको दुई गुना दैट मीन्स अघि मैले भने 500 थियो भने 1000 200 हो भने 400 यस्तो प्रकारले यसकारण हामीले यहाँ x रुपैयाँ राखेको छ त्यसो भए यो x रुपैयाँ चाहिँ अब अमाउन्ट हुन्छ कति 2x डबल भयो ट्वाइस भनेको 2 ले मल्टिप्लाई गर्नु पर्यो तिमीले राखेको प्रिन्सिपललाई यसकारण यो अमाउन्ट भयो तिमीहरुको 2x र अब अस्ति नै मैले फर्मुला दिएको थिए जब हामीले प्रिन्सिपल र हामीले अमाउन्ट चाल पाउँछ त्यहाँबाट हामीले सिम्पल इन्ट्रेस्ट चाल पाइहाल्छ निकाल्न सकिहाल्छ इफ प्रिन्सिपल एन्ड अमाउन्ट आर नोन टु अस देन सिम्पल इन्ट्रेस्ट क्यान बी इजिली क्याल्कुलेटेड त्यो क्याल्कुलेट गर्न सकिहाल्छ हामीले सो यहाँबाट हामीले निकाल्न सक्छ देयरफोर
एसआई इक्वल टु वाट फर्मुला मैले अस्ति दिएको थिएँ सिम्पल इन्ट्रेस्ट निकाल्दाखेरि जब अमाउन्ट नोन छ अनि प्रिन्सिपल नोन भएको जस्तो भयो यहाँ अमाउन्ट र प्रिन्सिपल नोन भएको कारणले गर्दाखेरि अब तिमीले यहाँबाट सिम्पल इन्ट्रेस्ट निकाल्नु सक्छ फर्मुला लगाएर अमाउन्ट माइनस प्रिन्सिपल अमाउन्टबाट प्रिन्सिपल घटाएमा सिम्पल इन्ट्रेस्ट पाउँछ र अब यो सिम्पल इन्ट्रेस्ट तिमीहरूको कति हुन्छ भन्दाखेरि अमाउन्ट छ यहाँनिर रुपिज 2x अनि तिमीहरूको प्रिन्सिपल कति छ x सो माइनस रुपिज x यो 2x मा x रुपिस घटायो भने तिमीहरूले पायो यहाँनिर x रुपिस 2x माइनस x मिन्स x रुपिस भन्नुको मतलब तिमीहरूले जति पैसा डिपोजिट गरेको थियो त्यति नै पैसा चाहिँ तिमीले इन्ट्रेस्ट पाउँदैछ त्यो बुझ्नु पर्यो यहाँनिर जति प्रिन्सिपल तिमीले लिएको छ डिपोजिट गरेछ त्यति नै पैसा चाहिँ तिमीले यहाँ के पाउँदैछ इन्ट्रेस्ट पनि पाउँदैछ र अब हामीलाई यहाँबाट प्रिन्सिपल पनि अघि हामीले लिइहालेको छौं हामीले अमाउन्ट पनि हामीलाई थाहा भइहालेको छ अनि त्यहाँबाट हामीले सिम्पल इन्ट्रेस्ट पनि पाइहाल्यौ अब हामीले यहाँ क्वेशनमा दिएको छ रेट अफ इन्ट्रेस्ट दिएको छ बैंक क्वेशन अकॉर्डिङ टु क्वेशन रेट अफ इन्ट्रेस्ट इज आवर 6% पर एनम यो पनि भयो र अब तिमीले निकाल्नु पर्यो के छ टाइम सो टाइम इक्वल्स टु व्हाट खोज्नु पर्यो टाइम र तिमीहरुलाई क्लियर भयो भने अब म यो प्रब्लम सल्भ गर्न आँटेको छु हामीले प्रिन्सिपल मान्यौ x रुपीस क्वेशन अनुसार प्रिन्सिपल को डबल हुन्छ भनेको छ अमाउन्ट चाहिँ त्यसले गर्दाखेरि अमाउन्ट मान्यौ प्रिन्सिपल को डबल भनेको ट्वाइस भनेको डबल त्यसले गर्दा 2x भयो र प्रिन्सिपल र अमाउन्ट छ भने हामीले सिम्पल इन्ट्रेस्ट निकाल्न सक्यौ र सिम्पल इन्ट्रेस्ट को फर्मुला छ a - p इफ अमाउन्ट एन्ड प्रिन्सिपल आर नोन र अमाउन्ट को जग्गामा हाम्रो 2x आयो अनि प्रिन्सिपल को जग्गामा x रुपीस आयो 2x माइनस x भनेको x रुपीस भयो अनि रेट अफ इन्ट्रेस्ट अकॉर्डिङ टु क्वेशन इज आवर 6% पर एनम सो नाउ वी हैव टु फाइन्ड टाइम so time equal to what so we know that time equals to formula अस्ति तिमीहरुलाई दिएको छु मैले time equals to फर्मुला चाहिँ तिमीहरुको SI into 100 प्रिन्सिपल इन्टु रेट टाइम को फर्मुला यो छ SI इन्टु 100 डिवाइडेड बाई प्रिन्सिपल इन्टु टाइम सो इन आवर सल्युसन वी हैव अलरेडी फाउन्ड आउट सिम्पल इन्ट्रेस्ट कति छ हाम्रो यहाँनिर रुपीज x यसकारण यो SI को जग्गामा अब हामी के लेख्छौं रुपीज x इन्टु 100 अकॉर्डिङ टु फर्मुला then principal according to our question is we have assumed rupees x as our principal so principal को जग्गामा के लेख्नु पर्यो x into अब हाम्रो रेट अफ इन्ट्रेस्ट के छ क्वेशनमा 6 सो यो x र x हाम्रो क्यान्सल भइगयो अब 6 ले 100 लाई डिवाइड गर्यो भने 2 3 जा 6 2 50 जा 100 so this is equal to 50 upon 3 or you can write 16 2 upon 3% per 16 2 upon 3 years र तिमीहरुको जुन पैसा तिमीहरुले बैंकमा राखेको छ त्यो बैंकमा राखेको पैसा डबल हुन्छ at the rate of 6% per annum after कति वर्ष बादमा 16 2 upon 3 years बादमा चाहिँ तिमीहरुको त्यो पैसा के हुन्छ डबल हुन्छ र यदि यो क्वेशन तिमीहरुले अब यहाँ प्रिन्सिपल को जग्गामा x लेन यहाँ तिमीहरुले 100 मान यो 100 रुपैयाँ माने भनेदेखिलाई प्रिन्सिपल को x को जग्गामा मैले 100 माने तिमीहरुले 100 मानेर पनि गर्नु 100 माने भने यो अमाउन्ट के हुन्छ 200 भयो यहाँ 2 into 100 गरे 200 हुन्छ यो त्यसमा सिम्पल इन्ट्रेस्ट के हुन्छ 200 माइनस फेरि 100 गर्दाखेरि हाम्रो के आउँछ 100 रुपैयाँ आउँछ फेरि सिम्पल इन्ट्रेस्ट पनि अनि रेट अफ इन्ट्रेस्ट यो छ अब यो 100 मानेर तिमीले गरे भनेदेखिलाई फेरि तिमीले यु विल गेट द सेम टाइम यसरी पनि गर्नु सकिन्छ युनिटरी मेथडमा पनि र आशा लाग्छ यो सायद क्वेशन तिमीलाई क्लियर भयो
Now question number 8. Mannan Mian observed after 6 years of taking a loan of some money that the interest be paid had becomes 3/8 of its principal. Find the rate of simple interest % per annum. अब यहाँ पनि तिमीले हेर्यो भने अघिकै जस्तो क्वेसन छ, तर अब अलिक क्वेसन अर्कै प्रकारले फेरि भनेको छ अनि निकाल्नु पर्ने हाम्रो अर्कै चीज छ यहाँनिर। र यहाँ क्वेसनले के भन्दैछ, मन्नान मियान भन्ने एकजना मान्छे, जो मान्छेले चाहिँ ब्याङ्कबाट एउटा लोन निकालेको रहेछ र लोन निकालेको 6 वर्ष बादमा चाहिँ उले के गर्दैछ, त्यो लोन र उले निकालेको पैसा चाहिँ ब्याङ्कमा फर्काउनु पर्यो विथ इन्ट्रेस्ट। अनि उले 6 वर्ष बादमा चाहिँ ब्याङ्कबाट लोन जुन चाहिँ निकालेको छ त्यो निकालेको पैसाको चाहिँ उले इन्ट्रेस्ट मात्रै तिर्दा चाहिँ के चाल पायो भन्दाखेरिदेखिलाई जुन पैसा उले लोन निकालेको छ, ऋण निकालेको छ, त्यो ऋण निकालेको 3/8 पार्ट अफ द्याट प्रिन्सिपल चाहिँ उले के तिर्नु पर्यो रे, इन्ट्रेस्ट तिर्नु पर्यो रे। अब राम्ररी सुन्न फेरि एकखेप। मन्नान मियानले एउटा पैसा ब्याङ्कबाट लोन निकालेको छ, कति पैसा निकालेको छ त्यो यहाँ भनेको छैन, क्लियर छैन हामीलाई, तर उले 6 वर्ष लोन झिकेको 6 वर्ष बादमा चाहिँ ब्याङ्कलाई त्यो पैसा फर्काउँदैछ। प्रिन्सिपल पनि फर्काउनु पर्यो, उले इन्ट्रेस्ट पनि फर्काउनु पर्यो। अनि प्रिन्सिपल र इन्ट्रेस्ट फर्काउँदैछ उले, अनि प्रिन्सिपल मात्रै चाहिँ उले कति फर्काउनु परेछ भन्दाखेरि जति लोन झिकेको छ उले त्यसको 3/8 पार्ट चाहिँ उले के तिर्नु पर्यो, प्रिन्सिपल त्यति सरी लोन तिर्नु पर्यो, इन्ट्रेस्ट तिर्नु पर्यो उले। 3/8 अफ प्रिन्सिपल चाहिँ उले के तिर्नु पर्यो, इन्ट्रेस्ट तिर्नु पर्यो अरे ब्याङ्कलाई फर्काउँदाखेरि। त्यसो भए क्वेसनले भन्दैछ फाइन्ड द रेट अफ सिम्पल इन्ट्रेस्ट % पर एनम। त्यसो भए ब्याङ्कले उलाई चाहिँ त्यो लोन दिँदाखेरि कतिको सिम्पल इन्ट्रेस्ट तोकेको थियो, रेट अफ सिम्पल इन्ट्रेस्ट चाहिँ के थियो उले उसको त्यो निकाल्नु भनेर भन्दैछ। र ब्याङ्कले कतिको रेटमा चाहिँ उलाई त्यो लोन दिएको थियो अथवा त्यो निकाल्नु भनेर भन्दैछ। र यहाँनिर पनि क्वेसनमा के आयो, कति पैसा निकाल्यो त्यो पनि थाहा छैन, कति इन्ट्रेस्ट तिर्यो एक्ज्याक्ट त्यो पनि थाहा छैन हामीलाई। 3/8 अफ प्रिन्सिपल तिर्यो भनेको छ, तर कति हो त्यो थाहा छैन। र अब तिमीहरूले यहाँनिर बुझ्नु पर्यो, जति प्रिन्सिपल निकालेको छ, प्रिन्सिपल अननोन छ, जति प्रिन्सिपल निकालेको छ त्यसको 3/8 पार्ट चाहिँ उले के तिर्दैछ, इन्ट्रेस्ट तिर्दैछ आफ्टर 6 इयर्स। त्यसले गर्दाखेरि प्रिन्सिपल जुन चाहिँ मान्छ तिमीले त्यसको 3/8 पार्ट चाहिँ तिमीले के बुझ्नु पर्यो, त्यसको इन्ट्रेस्ट हो भनेर बुझ्नु पर्यो। 3/8 भाग चाहिँ उले त्यो पैसाको के तिर्नु पर्यो, प्रिन्सिपल तिर्नु, इन्ट्रेस्ट तिर्नु पर्यो अरे। र अब त्यसो भए ब्याङ्कले चाहिँ उलाई कतिको रेटमा चाहिँ त्यो लोन दिएको थियो त्यो निकाल भनेर भन्दैछ। सो रेट अफ इन्ट्रेस्ट इज टु बी फाउन्ड आउट, त्यो चाहिँ निकाल्नु पर्यो हामीले। र अब यहाँनिर प्रिन्सिपल पनि अननोनै देख्दैछ हामीले यहाँनिर, र प्रिन्सिपललाई पनि लिनु पर्यो, रेट अफ इन्ट्रेस्ट पनि तिमीहरूको अननोनै छ। यसकारण पहिला मैले माने यहाँनिर हाम्रो सल्युसनमा प्रिन्सिपल कति लियो, कति उले झिकेको छ त्यो त मागेको छैन यहाँनिर, तर प्रिन्सिपल हामीले मान्नु पर्यो, किनभनेदेखिलाई कति झिकेको छ थाहा त छैन हामीलाई। तर यहाँ प्रिन्सिपल र इन्ट्रेस्टको कुरा चाहिँ यहाँनिर प्रिन्सिपल र इन्ट्रेस्ट निकाल्दा चाहिँ प्रिन्सिपलसँग तिमीहरूको के छ, रिलेसन भएको छ। त्यसले गर्दा प्रिन्सिपल कति झिके त्यो पनि हामीले यहाँनिर सपोजिसन गर्नु पर्यो। र म मान्दैछु यहाँनिर लेट रुपिज एक्स बी the sum, मानिलिउँ sum borrowed by him। उले पैसा झिक्यो ब्याङ्कबाट एक्स रुपिस, यो पनि मान्दा भयो तिमीले, him at the rate of R% per annum। कतिको रेटमा उले प्रिन्सिपल झिक्यो, लोन झिक्यो, एक्स रुपिस हाम्रो प्रिन्सिपल भयो, उले कतिको रेटमा झिकेको छ, R% पर एनम को रेटमा चाहिँ उले ब्याङ्कबाट लोन झिक्यो। र अब तिमीहरूको यहाँनिर क्वेसनले के भनेको छ, प्रिन्सिपल हामीले एक्स लियौँ यहाँ, त्यसले गर्दा यहाँनिर क्वेसनले मागेको भनेको छ तिमीहरूलाई तिर्दाखेरि उले 6 वर्ष बादमा लोन फर्काउँदा चाहिँ प्रिन्सिपलको 3/8 पार्ट चाहिँ उले के तिर्नु पर्यो, सिम्पल इन्ट्रेस्ट तिर्नु पर्यो। त्यसले गर्दाखेरि अब सिम्पल इन्ट्रेस्ट पनि हामीले यहाँबाट क्याल्कुलेट निकाल्न सक्छौँ। सो देयरफोर एसआई पेड, उले एसआई कति पेड गर्यो ब्याङ्कलाई भन्दाखेरिदेखिलाई प्रिन्सिपल जति झिकेको छ त्यसको 3/8 पार्ट। त्यसले गर्दाखेरि यहाँ लेख्नु पर्यो तिमीले 3/8 अफ रुपिज एक्स।
3/8 पार्ट अफ रुपिज एक्स भनेको एक्स चाहिँ उसले लोन झिकेको, उसको उसले ब्याङ्कबाट ऋण झिकेको र यो ऋणको 3/8 पार्ट चाहिँ उसले के तिर्यो, ब्याङ्कलाई इन्ट्रेस्ट तिर्यो भनेको छ। त्यसले गर्दाखेरि एसआई उसले ब्याङ्कलाई तिरेको चाहिँ 3/8 अफ के भयो, एक्स भयो, एक्स चाहिँ प्रिन्सिपल भयो। र यसले गर्दाखेरि यसलाई सिम्पलमा हामीले लेख्यो भनेदेखिलाई अफ भनेको त इन्टु त हो, त्यसले गर्दाखेरि यु क्यान राइट रुपिज 3x/8। यो 3x/8 चाहिँ उसले ब्याङ्कमा के तिर्नु पर्यो, सिम्पल इन्ट्रेस्ट तिर्नु पर्यो, त्यो एक्स रुपिज प्रिन्सिपलको 6 वर्ष बादमा। अब यहाँ कुरा आयो तिमीहरूको, हामीलाई सिम्पल इन्ट्रेस्ट पनि उसले तिरेको कति छ थाहा भइहालेको, प्रिन्सिपल पनि अब अननोन जस्तै भए पनि यहाँनिर हामीलाई लिएको छौँ, सपोजिसन गरेको छौँ। रेट अफ इन्ट्रेस्ट हाम्रो 8% पर एनम छँदैछ। अनि क्वेसनले हामीलाई अब के दिएको छ, टाइम दिएको छ। टाइम टी इक्वल टु हाम्रो कति छ, 6 इयर्स, 6 वर्ष छ यहाँनिर। र अब हामीले यहाँबाट रेट निकाल्नुको लागि कुनै पनि प्रब्लम छैन, सिम्पल भयो। मेन पोर्सन चाहिँ यही हो, तिमीले सिम्पल इन्ट्रेस्ट उसले कति तिर्यो, 3/8 अफ एक्स, यो निकाल्नु पर्यो। प्रिन्सिपल हाम्रो एक्स हामीले लिएको छौँ, अनि रेट अफ इन्ट्रेस्ट छ हाम्रो 8% पर एनम। सो 6 वर्ष बादमा अब उसको जुन चाहिँ लोन तिर्दैछ त्यसमा रेट ब्याङ्कले कति तोकेको छ, 8% भनेको कति हो त्यो खोज्नु पर्यो हामीले। सो अब यहाँ कुरा आयो हाम्रो, वी नो द्याट आर इक्वल्स टु, सिम्पल फर्मुला छ, साह्रो फर्मुला केही पनि छैन, SI into 100 प्रिन्सिपल into टाइम। सो युजिङ दिस फर्मुला अब तिमीले रेट पाइहाल्छ, प्रब्लम केही पनि छैन, खालि यति चिज निकाल्नु मात्रै, अलिकति क्वेसन बुझ्नु मात्रै साह्रो हो। यति बुझ्यो भनेदेखिलाई इजी न इजी भयो। सो एसआई छ हाम्रो, यो अहिले क्यालकुलेट गऱ्यो कति तिर्दैछ एसआई, 3/8 अफ एक्स भन्नु मतलब 3x/8। सो सिम्पल इन्ट्रेस्टको जग्गामा लेख्छ हामीले, एसआईको जग्गामा 3x/8, 8 डिनोमिनेटरमा आयो, into 100, okay, according to formula, then into principal is what, principal we have taken x, time कति दिएको छ हामीलाई यहाँनिर 6 years। so now यो x र यो x क्यान्सल भइहाल्यो हाम्रो, 3 ले 3 1 जा 3, 3 2 जा 6, यो भइगयो, 2 ले यसलाई क्यान्सल गर्दा 50 टाइम्स गइगयो, 2 4 जा 8, 2 25 जा 50। सो रिमेनिङ छ अब हाम्रो कति बसे यहाँ, 25/4। सो 25/4 भन्नु मतलब अब रेट निकाल्नु हो, 25/4% भनेको 6/1/4% पर एनम। र मन्नान मियानले जुन चाहिँ पैसा ब्याङ्कबाट लोन झिकेको थियो, त्यो लोन झिकेको पैसामा ब्याङ्कले उसलाई रेट कति तोक्दिएको थियो अरे, 6/1/4% पर एनम। भन्नुको मतलब 100 रुपियाँको 6 रुपियाँ 4 आना चाहिँ उसले 1 वर्षको इन्ट्रेस्ट तिर्नु पर्थ्यो। Now next question, question number 10. If the interest of rupees 292 in one day be 5 paise, then calculate the rate of simple interest in percent per annum. अघि प्रिभियस क्वेसन जस्तै छ हाम्रो यो निकाल्नु पर्ने, तर अब यहाँ चाहिँ तिमीहरूको अलिकति क्वेसन तिमीलाई नबुझ्ने खालको देख्दैछु म यहाँनिर हेर्दाखेरि, र यसकारण म यसलाई बताउँदैछु। हेर, इफ द इन्ट्रेस्ट अफ रुपिस 292, अब यो यति पार्टले हामीलाई के भन्दैछ, इफ द इन्ट्रेस्ट अफ रुपिस 292, 292 रुपियाँको इन्ट्रेस्ट भन्दैछ। 292 रुपियाँको इन्ट्रेस्ट भन्ने बित्तिकै तिमीहरूले यु हेभ टु कन्सिडर 292 इन दिस केस इज युर प्रिन्सिपल। यो चाहिँ तिमीहरूको प्रिन्सिपल भइगयो 292 रुपियाँ यहाँनिर। अनि यो 292 रुपियाँको चाहिँ एक
एक दिनको इन्ट्रेस्ट चाहिँ कति छ अरे 5 पैसा छ अरे 292 रुपैयाँको एक दिनको इन्ट्रेस्ट चाहिँ छ तिमीहरूको 5 पैसा अब हामीले इन्ट्रेस्टको हिसाबमा त पर एनमहरु क्याल्कुलेट गर्दै थियौ यहाँनिर त एक दिनको कुरा आउँदैछ 5 पैसाको कुरा आउँदैछ र त्यसले गर्दाखेरि अब क्वेशनले भन्दैछ तिमीलाई देन क्याल्कुलेट द रेट अफ सिम्पल इन्ट्रेस्ट इन पर्सेन्ट पर एनम त्यसो भए यहाँनिर रेट अफ इन्ट्रेस्ट चाहिँ तिमीलाई कति दिएको छ सो दैट 292 रुपैयाँको एक दिनको इन्ट्रेस्ट चाहिँ 5 पैसा हुन्छ अरे सो एट व्हाट रेट अफ सिम्पल इन्ट्रेस्ट पर्सेन्ट पर एनम रुपीस 292 will fetch 5 पैसे एज इन्ट्रेस्ट इन 1 डे एक दिनमा चाहिँ 5 पैसा इन्ट्रेस्ट पाउँछ अरे 292 रुपैयाँले भनेपछि देखिलाई अब रेट अफ इन्ट्रेस्ट निकाल भनेर भन्दैछ र अब यसलाई कसरी गर्ने सो मैले प्रिभियस क्लासमा पनि भनेको थिएँ तिमीलाई जब डेजमा तिमीहरूको टाइम आएको हुन्छ त्यति बेला हामीले जहिले पनि इयरमा गर्नु पर्यो किनभने इन्ट्रेस्ट माग्छ हामीलाई पर्सेन्ट पर एनम इयरमा माग्छ त्यसले गर्दाखेरि डेजमा आएको छ भने यसलाई इयर बनाउनु पर्यो अब यहाँनिर एक दिनको इन्ट्रेस्ट हो यो फेरि एक दिनको इन्ट्रेस्ट चाहिँ 5 पैसा हो त्यसले गर्दाखेरि हामीले यहाँनिर अब 5 पैसालाई फेरि हिसाब त रुपैयाँमा छ यहाँनिर 292 रुपैयाँ छ प्रिन्सिपल यसकारण यो 5 पैसालाई पनि अब हामीले के बनाउनु पर्यो रुपीजमा कन्भर्ट गर्नु पर्यो त्यहाँदेखि तिमीले इन्ट्रेस्ट निकाल्नु रेट अफ इन्ट्रेस्ट निकाल्नु प्रब्लम केही पनि छैन र 292 रुपैयाँको एक दिनको 5 पैसा इन्ट्रेस्ट भयो भनेदेखिलाई ब्याङ्कले रेट अफ इन्ट्रेस्ट कति तोकेको थियो कति लिएको थियो तिमीहरूलाई त्यो निकाल भनेर भन्दैछ यहाँ सो अकॉर्डिङ टु क्वेशन हामीलाई यहाँ दिएको छ हियर आवर प्रिन्सिपल इज रुपीस 292 292 रुपैयाँ चाहिँ हाम्रो प्रिन्सिपल भइगयो टाइम अकॉर्डिङ टु क्वेशन इज आवर 1 डे सो मैले भने डेजमा दिएको छ टाइम यसकारण अब हामीले यसलाई इयरमा कन्भर्ट गर्नु पर्यो यसकारण दिनलाई वर्ष बनाउँदा चाहिँ हामीले जहिले पनि के गर्नुपर्छ 365 ले भाग गर्नु पर्यो किनभने एक वर्षमा 365 दिन हुन्छ यसकारण वर्षमा कन्भर्ट गरेको थियो सो यहाँनिर आउँछ तिमीले टाइमलाई लेख्छ हामीले 1/365 इयर अब डेज कन्भर्ट भयो एक दिन भनेको 1/365 इयर भनेको यसरी बुझ्नु पर्यो सो सिमिलरली अब हाम्रो यहाँनिर के दिएको छ इन्ट्रेस्ट पनि दिएको छ एसआई दिएको छ हामीहरूलाई कति 5 पैसा एक दिनको है एक दिनको 5 पैसा दिएको छ यसकारण एसआई छ हाम्रो यहाँनिर 5 पैसे सो यो 5 पैसालाई अब हामीले के गर्नु पर्यो प्रिन्सिपल रुपीजमा चाहिँ यसकारण यसलाई रुपीजमा कन्भर्ट गर्नु पर्यो पैसालाई रुपैयाँ बनाउनु पर्यो र पैसालाई रुपैयाँ बनाउनु त अब मैले सिकाइरहनु पर्दैन होला तिमीहरूलाई किनभने 100 पैसाको 1 रुपैयाँ हुन्छ त्यसले गर्दा 5 पैसाको के हुन्छ 5 लाई 100 ले डिवाइड गर्नु पर्यो त्यसले गर्दाखेरि यो हुन्छ हाम्रो 5/100 रुपीज अब यो पैसा भएन अब 5 पैसालाई रुपैयाँ बनाउँदा 5 डिवाइडेड बाइ 100 यो भयो सिम्पल इन्ट्रेस्ट पनि पायो प्रिन्सिपल पनि पायो टाइम पनि पायो सिम्पल इन्ट्रेस्ट पनि छ हाम्रोमा हामीलाई निकाल्नु पर्ने अब के छ रेट सो गिवन रेट अफ इन्ट्रेस्ट इज आवर कति छ अननोन रेट अफ इन्ट्रेस्ट निकाल्नु पर्यो रेट अफ इन्ट्रेस्ट इज अननोन टु अस सो अब प्रिन्सिपल नोन छ टाइम नोट छ सिम्पल इन्ट्रेस्ट थाहा छ रेट त निस्किहाल्यो फर्मुला सिम्पल फर्मुला छँदैछ हाम्रो सो वी नो दैट रेट इक्वल टु SI into 100 प्रिन्सिपल into टाइम फर्मुला यो लाग्यो रेट इक्वल टु SI into 100 प्रिन्सिपल into टाइम सो दिस इज इक्वल टु सिम्पल इन्ट्रेस्ट जस्ट हामीले यहाँ लेखेको छ 5/100 SI हाम्रो छ 5/100 यसकारण 5 आयो न्युमरेटरमा 100 आयो डिनोमिनेटरमा 5/100 SI इन्टु 100 लेख्नु पर्यो हामीले इन्टु प्रिन्सिपल हाम्रो कति छ प्रिन्सिपल हाम्रो 292 रुपैयाँ छ यसकारण प्रिन्सिपलको जग्गामा लेख्छ हामीले 292 रुपीज त्यहाँदेखि इन्टु टाइम कति छ हाम्रो टाइम अकॉर्डिङ टु आवर क्वेशन इज 1/365 इयर यसकारण यो आउँछ यहाँ 1 न्युमरेटरमा गयो 365 मुनि आयो सो टाइम छ हाम्रो 1/365 यसकारण अब तिमीले यो 1/365 जुन चाहिँ यो 365 चाहिँ यहाँ माथि गुणा हुन्छ त्यसले गर्दाखेरि म यहाँ लेख्दै छु 365
365 1/365 छ, यसकारण हामीले लेख्दैछ यसलाई 365/1 बुझ्छ होला यति गरे 365/1. सो यो 100 र 100 अब यहाँ क्यान्सल भइगयो. 5/100 100/365 टाइम 365 माथि हो 1 डे ओके. यसलाई क्यान्सल गरौँ हामीले. प्राइम फ्याक्टर रहेछ यसको. प्राइम फ्याक्टर छ यसको 73 ले डिभाइड गर्नु. 73 4 जा 292 73 5 जा 365. देयर आर नो अदर फ्याक्टर्स एक्सेप्ट 73 देखि अरू फ्याक्टरै छैन यहाँ. यसकारण 73 ले मैले 292 लाई डिभाइड गरे 4 टाइम्स, 73 ले डिभाइड गर्यो 365 लाई 5 टाइम्स. त्यसले गर्दाखेरि इन द न्युमरेटर वी हैव 5 into 5 25/4 गर्दाखेरि यहाँ पनि आयो तिमीहरूको रेट अफ इन्ट्रेस्ट 4 6 जा 24 1/4% पर एनम. र यहाँ चाहिँ तिमीहरूले नानी एउटा याद गर्नु, तिमीहरूको बुकमा चाहिँ दिएको छ यहाँनिर 1 पैसा दिएको छ. खासमा तिमीहरूको बुकमा चाहिँ यो 5 पैसाको जग्गामा चाहिँ 1 पैसा दिएको छ. अहिले जुन चाहिँ हाम्रो क्लास 10 को बुक छ 5 पैसा दिएको छ, 1 पैसा दिएको छ. त्यसले गर्दाखेरि यहाँनिर क्वेसन तिमीहरूको एन्सरमा हेऱ्यो भने तिमीहरूले एन्सरमा चाहिँ 6 1/4% छ. त्यसले गर्दाखेरि 1 पैसा छ भने चाहिँ यहाँनिर आउँदैन, यो 1/12% आउँछ. त्यसले गर्दाखेरि तिमीहरूको यहाँनिर 5 पैसा हुनुपर्ने. यसले गर्दा मैले रेक्टिफाई गरेर यहाँ क्वेसन बनाइदिएको छु. यो क्वेसन यसकारण त्यो 1 पैसाको जग्गामा तिमीहरूले त्यहाँ क्वेसनमा 5 पैसा गऱ्यो भनेदेखिलाई चाहिँ यु विल गेट दि एन्सर एज इन द बुक. बुकमा जुन एन्सर छ त्यो तिमीहरूले यहाँनिर पाउँछ. र यो चाहिँ भयो हाम्रो 292 रुपियाँको 1 दिनको 5 पैसा इन्ट्रेस्ट पायो भनेदेखिलाई ब्याङ्कले चाहिँ हामीलाई कति रेट अफ इन्ट्रेस्ट तोकेको हुँदो रहेछ 6 1/4% पर एनम हामीले तिर्नु पर्यो. नेक्स्ट क्वेसन नम्बर 14 र क्वेसन नम्बर 14 ले के भन्दैछ हेर सुन. अब अमल रोय डिपोजिट्स ₹2000 इन द बैंक एन्ड पशुपति घोष डिपोजिट्स ₹2000 इन द पोस्ट अफिस एट द सेम टाइम. अब यहाँ बुझिहाल, अमल रोय अनि पशुपति घोष दुईजना मान्छेहरू र एकजना अमल रोयले चाहिँ के गरेछ भन्दाखेरि 2000 रुपियाँ गएर उसले चाहिँ ब्याङ्कमा डिपोजिट गरेछ. अनि पशुपति घोषले पनि 2000 रुपियाँ चाहिँ नै राख्यो ब्याङ्कमा, 2000 रुपियाँ नै राख्यो, तर उसले चाहिँ कहाँ राख्यो पोस्ट अफिसमा राख्यो. अमल रोयले ब्याङ्कमा राख्यो पैसा, पशुपति घोषले पोस्ट अफिसमा राखे एकै दिन एट द सेम टाइम.
एकै दिनमा उनीहरूले गएर ब्याङ्कमा डिपोजिट पैसा गर्यो। अनि के भयो, आफ्टर 3 years दे गट ₹2360 एन्ड ₹2480 रेस्पेक्टिभली। अनि 3 वर्ष बाद यिनीहरूले जुन चाहिँ पैसा एकै दिनमा गएर ब्याङ्कमा अनि अर्कोले पोस्ट अफिसमा राखेको थियो, अनि 3 वर्ष बादमा चाहिँ दुईजना गएर त्यो पैसा अब निकाल्नु गयो उनीहरूले। पशुपति अमल रोयले कहाँ राखेको थियो, ब्याङ्कमा राखेको थियो। अमल रोय ब्याङ्कमा गएर पैसा झिक्नु गयो, उसले राखेको पैसा। त्यति बेला चाहिँ उसले पैसा पाए अरे ₹2360 जम्मा गरेको थियो उसले ₹2000। 3 वर्ष बादमा उसले ब्याङ्कमा झिक्नु जाँदा ₹2360 पाए। भन्नु मतलब पैसा बेसी पाए यहाँनिर। सिमिलरली पशुपति घोषले के पायो, ₹2000 राखेको थियो, उसले पाउँदैछ पोस्ट अफिसबाट ₹2480 पायो। 2,000 डिपोजिट गरेको। अब यहाँ कसले बेसी पैसा पायो भन्दाखेरिदेखिलाई पशुपति घोषले पायो पैसा बेसी 2000 को, अमल रोयले ₹2360 पायो 3 वर्ष बादमा। अनि पशुपति घोषले त्यही ₹2000 को फेरि ₹2480 पाए 3 वर्ष बादमा। अनि क्वेसनले यहाँ माग्दैछ फाइन्ड द रेसियो अफ रेट अफ सिम्पल इन्ट्रेस्ट % पर एनम इन द ब्याङ्क एन्ड द पोस्ट अफिस। त्यसो भए क्वेसनले तिमीलाई माग्दैछ अमल रोयले जुन पैसा ब्याङ्कमा राखेको थियो, ब्याङ्कले चाहिँ अमल रोयलाई कतिको रेट दिएको थियो, अनि त्यस्तै प्रकारले पशुपति घोषले पोस्ट अफिसबाट कतिको रेटमा पाएको थियो, अनि त्यो दुईटा रेटको चाहिँ के निकाल्नु भन्दैछ तिमीलाई अनुपात रेसियो निकाल्नु भनेर भन्दैछ यहाँनिर। र अब यहाँ क्वेसन बुझ्यो भने साह्रो केही पनि देखेन, सजिलो छ यहाँनिर। अमल रोयको डिपोजिट गरे उसले पैसा 2000 भन्नु मतलब अमल रोयको यो प्रिन्सिपल भयो 2000। सिमिलरली यहाँनिर पशुपति घोषले पनि पोस्ट अफिसमा 2000 डिपोजिट गरेछ, यो पनि उसको के भयो, प्रिन्सिपलै भयो। दुईजनाले बराबर पैसा राखेको थियो, तर एकजनाले ब्याङ्कमा राखेको थियो, अर्कोले पोस्ट अफिसमा राखेको थियो। अनि एकै दिन राखेको, उनीहरूले एकै दिनमा गएर राखेको। अनि 3 वर्ष बादमा उनीहरू ब्याङ्कमा र पोस्ट अफिसमा आफ्नो जग्गामा उनीहरूले जहाँ पैसा राखेको छ झिक्नु गयो। त्यति बेला चाहिँ अमल रोयले ब्याङ्कमा राखेको थियो ₹2000, उसले पाउँदा 2360 पायो। त्यस्तै प्रकारले पशुपति घोषले पोस्ट अफिसमा 2000 राखेको थियो, उसले पायो ₹2480 पाउँदाखेरि त उनीहरूले त पैसा भिन्दै भिन्दै पायो। डिपोजिट गर्दा एउटै थियो। भन्नुको मतलब यहाँनिर के फरक पर्दैछ, रेटको फरक पर्दैछ। टाइम एउटै छ यहाँ, त्यसले गर्दा रेटको फरकको कारणले गर्दाखेरि एकजनाले त्यही पैसाको बेसी पाएको छ, एकजनाले त्यही पैसा कम्ती पाएको, पैसाको अमाउन्ट कम्ती पाएको छ। र अब यो दुईटाको चाहिँ हामीलाई के निकाल्नु भन्दैछ, रेसियो निकाल्नु पर्दैछ रेटको। ब्याङ्कको रेट र पोस्ट अफिसको रेटको के माग्दैछ तिमीलाई, रेसियो अथवा अनुपात माग्दैछ। र अब यहाँनिर हामीले दुईटाकै के निकाल्नु पर्यो, रेट निकाल्नु पर्यो। र त्यो रेट निकालेपछिदेखिलाई फेरि त्यसको हामीले रेसियो निकाल्नु पर्यो। र अब यहाँ क्वेसन केही पनि साह्रो छैन। प्रिन्सिपल 2000 हो अमल रोयको, जसले ब्याङ्कमा राखेको थियो। अमल रोयले पाउँदाखेरि कति पायो, ₹2360। यसकारण अमल रोयको ₹2360 अमाउन्ट भयो। त्यस्तै प्रकारले पशुपति घोषको प्रिन्सिपल त्यही 2000 हो, पाउँदाखेरि उसले पोस्ट अफिसबाट पाएको छ ₹2480। यसकारण यो ₹2480 उसको अमाउन्ट भयो। अनि टाइम 3 वर्ष हो, दुईटै केसमा टाइम के छ, 3 वर्ष छ। अब त्यहाँदेखि दुईटाकै हामीले के निकाल्नु पर्यो, रेट निकाल्नु पर्यो। अनि रेटको के निकालिदिनु पर्यो, रेसियो निकाल्नु पर्यो। क्वेसन साह्रो छैन, सिम्पलै छ। सो हाम्रो यहाँनिर अब सल्युसन छ। त्यसो भए म यसलाई दुईटा केसमा ब्रेक गरिदिन्छु, तिमीहरूलाई बुझ्नु सजिलो हुन्छ। र एउटा केस 1, केस 1 मा मैले माने ब्याङ्क। केस 1 पर्यो मेरो सपोज ब्याङ्क, सजिलोको लागि बुझ्नुको लागि। अब केस 2 पनि गरिदिए त ल। यहाँ आयो मेरो केस 2, यो चाहिँ माने हाम्रो हो पोस्ट अफिस। पोस्ट अफिसमा पैसा राखेको छ पशुपति घोषले, ब्याङ्कमा पैसा राखेको छ अमल रोयले। र अब यहाँनिर अमल रोयको प्रिन्सिपल छ। अमल रोयको प्रिन्सिपल कति छ, ब्याङ्कमा उसले राखेको छ ₹2000। कति वर्षको लागि राखेको छ, 3 वर्षको लागि। अनि ब्याङ्क उसले कति पाएको छ, यहाँनिर अमाउन्ट पाएको छ। उसले 3 वर्ष बादमा जाँदाखेरि कति अमाउन्ट पाए, यहाँनिर ₹2360। सिमिलरली यहाँनिर पनि हेऱ्यो भनेदेखिलाई हाम्रो प्रिन्सिपल छ उसको ₹2000। यहाँ टाइम दिएको छ 3 वर्ष, 3 वर्ष बादमा दुईजनाले झिकेको छ पैसा फेरि। त्यहाँदेखि अमाउन्ट छ उसले पाएको 2480।
र अब यहाँनिर तिमीहरूले केस 1 र केस 2 लाई हेर्यो भनेदेखिलाई अब अमाउन्ट पनि छ प्रिन्सिपल पनि छ यहाँनिर यहाँ प्रिन्सिपल पनि छ अमाउन्ट पनि छ त्यसले गर्दा वेन एभर प्रिन्सिपल एन्ड अमाउन्ट आर नोन टु अस वी क्यान इजिली फाइन्ड सिम्पल इन्ट्रेस्ट मैले फर्मुला पहिल्यै दिएको छु अमाउन्ट र प्रिन्सिपल छ भने एकदम एट वान्स यु जस्ट क्याल्कुलेट सिम्पल इन्ट्रेस्ट सो देयरफोर यहाँ एसआई हुन्छ तिमीहरूको एसआई इक्वल टु अमाउन्ट माइनस प्रिन्सिपल यो निकालिदिइहाल्नु अमाउन्ट र प्रिन्सिपल देख्यो भने सो दिस इज इक्वल टु अमाउन्ट छ हाम्रो यहाँ 2360 रुपीज अनि हाम्रो यहाँ प्रिन्सिपल छ रुपीज 2000 सो 2360 माइनस 2000 भन्नुको मतलब यहाँनिर आयो हाम्रो सिम्पल इन्ट्रेस्ट कति पायो 360 रुपियाँ यहाँबाट यो बुझिगयो हामीले अमल रोयले 2000 रुपियाँको 3 वर्षको इन्ट्रेस्ट कति पाएको रहेछ 360 रुपियाँ पाएको रहेछ सिमिलरली यहाँनिर पनि तिमीले केस 2 लाई अब हेर्यो भनेदेखिलाई यहाँ पनि तिमीले निकाल्न सक्छ एसआई इक्वल्स टु यहाँ पनि त्यही फर्मुला आयो अमाउन्ट माइनस प्रिन्सिपल यहाँ अमाउन्ट छ हाम्रो 2480 माइनस प्रिन्सिपल छ रुपीज 2000 सो दिस इज इक्वल टु रुपीज 480 र पशुपति घोषले चाहिँ पोस्ट अफिसमा त्यही पैसाको त्यही समयमा उले कति पाए इन्ट्रेस्ट बेसी पाए 480 रुपियाँ पायो ऊ भन्दा अलिक बेसी पाए 360 उता 480 भन्नुको मतलब 120 रुपियाँले फरक पर्यो इन्ट्रेस्टमा र अब तिमीहरूको यो केस 1 लाई हेर केस 2 लाई हेर तिमीले यहाँ निकाल्न सकिहाल्छ अब यो केस 1 मा अब हामीले निकाल्दियौ रेट अफ इन्ट्रेस्ट नाउ रेट इक्वल्स टु डाइरेक्ट गर्दाखेरि भइहाल्छ प्रब्लम केही पनि छैन रेट इक्वल्स टु SI into 100 principal into time so this is equal to SI छ हाम्रो अहिले निकालेको छ हामीले SI 360 simple interest into 100 principal छ 2000 into time छ हाम्रो कति 3 years सिमिलरली यताको पनि निकाल्दिहाल सजिलो हुन्छ अल्सो यहाँ पनि के छ रेट इक्वल्स टु त्यही हो फर्मुला SI into 100 प्रिन्सिपल into टाइम सो दिस इज इक्वल टु SI भनेको यहाँ चाहिँ आएको छ हाम्रो 480 into 100 प्रिन्सिपल छ हाम्रो 2000 नै हो इन्टु टाइम छ यसको पनि 3 इयर्स अब यसलाई सिम्पल बनाऊ सिम्प्लिफाई गरौँ यहाँको सिम्प्लिफाई गरे भने यो 2 zeros गोज अफ Similarly, 1010 goes off 3 divides 36 12 times 2 divides 12 6 times this is equal to 6% per annum यहाँ पनि त्यस्तै प्रकारले सिम्प्लिफाई गर सो 2 zeros 1010 3 divides 48 16 times 2 divides 16 8 times so this is equal to यहाँनिर आयो तिमीहरूको 8% per annum अब हेरिहाल यहाँबाट हामीले के बुझ्यो अमल रोयले जुन पैसा 2000 ब्याङ्कमा डिपोजिट गरेको थियो 3 वर्ष बादमा झिक्नु गयो ब्याङ्कले अमल रोयलाई त्यो राखेको पैसामा कतिको रेट दिएको रहेछ 6% पर एनम भन्नु मतलब उले 100 रुपियाँको 1 वर्षको 6 रुपियाँ इन्ट्रेस्ट पाउँथ्यो अमल रोयले तर पशुपति घोषले त्यही पैसा चाहिँ कहाँ राखेको थियो 2000 रुपियाँ सेम पैसा सेम टाइमको लागि उले राखेको थियो कहाँनिर पोस्ट अफिसमा तर पोस्ट अफिसले चाहिँ उलाई के दिँदो रहेछ रेट अफ इन्ट्रेस्ट 8% पर एनम दिँदो रहेछ र जहाँ रेट बेसी हुन्छ त्यहाँनिर इन्ट्रेस्ट बेसी पाउँछ जहाँ रेट कम्ती हुन्छ त्यहाँनिर इन्ट्रेस्ट कम्ती हुन्छ त्यसले गर्दाखेरि पोस्ट अफिस इज हेज गिभन हायर रेट देन ब्याङ्क भन्दाखेरि पोस्ट अफिसमा राख्नु फाइदा रहेछ त्यसले गर्दा पशुपति घोषले पैसा के गर्यो इन्ट्रेस्ट बेसी पायो र अब क्वेसनले तिमीलाई लास्ट के भनेको छ यो जुन चाहिँ रेट निस्क्यो यसको के निकाल्नु अरे रेसियो निकाल्नु भन्नु छ रेसियो निकाल्ने केही ठुलो कुरा छैन रेसियो इज कम्पेरिजन अब यसलाई कम्पेरिजन गर्नु पर्यो हामीले कम्पेयर गरेर निकाल्नु पर्यो द रेसियो अफ रेट अफ interest in the bank and the post office is equal to अब के आयो 6% बैंक को रेट अफ इंट्रेस्ट छ 6%
यसको आयो 8%, 6/100 8/100 हो, नलेख्दा पनि हुन्छ, केही प्रब्लम छैन। 100 क्यान्सल भइहाल्छ आखिरी। त्यसले गर्दाखेरि मैले लेख्दिएँ 6:8, 100 6% मिन्स 6/100, 8% मिन्स 8/100, त्यो 100 अहिले क्यान्सल भइहाल्छ, त्यसले गर्दा नलेख्दा पनि हुन्छ, केही प्रब्लम छैन। र यसले गर्दाखेरि यहाँनिर अब यसलाई सिम्पल नम्बरले डिभाइड गरिदियो, 2 कमन फ्याक्टर, 2 3 जा 6, यहाँनिर आयो 2 4 जा 8। सो गर्दाखेरि ब्याङ्क र पोस्ट अफिसको रेटको रेसियो चाहिँ के थियो रहेछ, 3:4। सो दिस इज दि एन्सर। अस्ति मैले विद्यार्थी नानीहरूलाई मैले छन्द पढाएको छु र आज चाहिँ म गण निर्णय छन्दकै विषयमा, त्यो गण निर्णय विषयमा म पढाउन गइरहेको छु। र वार्णिक छन्दमा 3 वर्णको एक गण हुन्छ। छन्द वार्णिक छन्द र मात्रिक छन्द हुन्छ। वार्णिक छन्दमा 3 वर्णको एक गण हुन्छ। यस्ता गण जम्मा 8 हुन्छन्। गण जम्मा 8 प्रकारको हुन्छन्। सबै गणका स्वरूप र उदाहरण तल दिन्छन्। यो चाहिँ नानीहरूले विशेष जान्ने एकदमै आवश्यकता छ। र याद गर्ने तरिका धेरै प्रकारको छ, गण याद गर्ने तरिका। र मैले यहाँनिर य मा ता र ज भा न स ल गम यो सूत्र मैले यहाँनिर दिएको छु। र यस सूत्रद्वारा गण चिन्हका निम्ति प्रत्येक गणको 3 वर्णका लागि पहिलो वर्ण छोड्दै पछिको वर्ण लिँदै जानुपर्छ। र यहाँनिर भनिएको छ यस सूत्रद्वारा, यो य मा ता र ज भा न स ल गम यो सूत्रद्वारा चाहिँ गण चिन्हका निम्ति प्रत्येक गणको 3 वर्णका लागि पहिलो वर्ण छोड्दै पछिल्लो वर्ण लिँदै जानुपर्छ। र यहाँनिर म लेखिदिन्छु 3 वर्णको एक गण हुन्छ। जस्तो 3 वर्ण मैले यहाँनिर लिँदैछु, यो य मा ता र जबाट य मा ता एउटा लिए मैले यहाँनिर 3 वर्ण लिनु पर्यो। र यहाँ भनिसकेको छ यहाँनिर यस सूत्रद्वारा गण चिन्हका निम्ति प्रत्येक गणको 3 वर्णको लागि पहिलो वर्ण छोड्दै जानुपर्छ। पहिलो वर्ण छोड्नु पर्यो। मैले यो यसलाई मैले छोडिदिएको छु। अब 3टा वर्ण फेरि लिनु पर्यो। मैले त्यहाँनिर मा ता रा लिए, फेरि मैले मलाई छोडिदिएको छु, फेरि ल्याउनु पर्यो, 3टा लिनु पर्यो, ता रा ज लिए, रलाई पनि छोडिसकेपछि अब 3टा लिनु पर्यो, ज भा न, जलाई छोडेपछि फेरि भा न स, भा लिइसकेपछि न स ल, न सिद्धिएपछि अब स ल गम, स ल गम। र जम्मा 8 प्रकारको गण जम्मा कति प्रकारको हुँदो रहेछ? 8 प्रकारको। 1 2 3 4 5 6 7 अनि यहाँ छोडिएको छ अझै य मा ता रा रा, यहाँनिर राको यहाँ छोडिएको छ। य मा ता रा यहाँनिर रा ज भा, त्यहाँदेखि भयो ज भा न, ज भा न, भा न स, यो न हो, ज भा न। अब य मा ता रा ज भा न स ल, स ल गम। 1 2 3 4 5 6 7 8 यो प्रकारले गण छुट्याउन सकिन्छ। अब यहाँनिरबाट गणको नाम पनि आउन सकिन्छ। गणको नाम यो प्रकारले आउँछ। यो य माताबाट य गण, मा तरबाट मगन, तबाट तारजबाट तगन, रबाट राजभाबाट रगन, जबाट जगन, भा नसबाट भगन, नसलबाट नगन,
ल गम यो हलन्त हो स गन र यहाँनिर सबैमा ती तीनवटा अक्षर आएको छ भने यहाँनिर चारवटा आएको छ। अस्ति ह्रस्व र दीर्घको नियममा हलन्त लागेको अक्षरको गणना हुँदैन तर त्यसको अघिल्लो अक्षरलाई हामीले दीर्घ मान्नुपर्छ भनेर नियममै छ र सलगम स ल गम यो हलन्त हो, हलन्त लागेको अक्षरको गन्ती हुँदैन र यसलाई अघिल्लो अक्षरमा आउनुपर्छ र यसको यो गणको नाम यहाँनिर भएको छ। अब गणको नाम त्यहाँनिर आइसकेपछि स्वरूप, यसको स्वरूप चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँबाटै हामीले ह्रस्व दीर्घ छुट्याउन सक्छौँ। यहाँबाट नै स्वरूप चाहिँ यसको के रहेछ भन्दाखेरि यो ह्रस्व भयो, दीर्घ दीर्घ यहाँनिर छ म गणको रहेछ, दीर्घ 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 त गणको छ, दीर्घ दीर्घ ह्रस्व र गणको छ, दीर्घ ह्रस्व दीर्घ ज गणको छ, ह्रस्व दीर्घ ह्रस्व भ गणको छ, दीर्घ ह्रस्व ह्रस्व न गणको छ, ह्रस्व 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 स गणको छ, ह्रस्व ह्रस्व दीर्घ यो दीर्घ यो हलन्त लागेको अक्षरको गन्ती हुँदैन यसको अघिल्लो अक्षर चाहिँ जहिले पनि दीर्घ हुन्छ। यो चिन्ह छ, यो चिन्ह जुन ह्रस्व दीर्घको चिन्ह छ यो कहीँ पनि एउटै चाहिँ हुँदैन, डबल कहिले पनि आएको हुँदैन। जस्तो यहाँनिर ह्रस्व दीर्घ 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 ह्रस्व यो कहीँ पनि एउटै नम्बर आएको हुँदैन। त्यसले गर्दाखेरि यो जब एउटै आउँछ भने यहाँनिर यो गण मिलेको हुँदैन। र यसको लक्षण छ, यसको लक्षण चाहिँ के गरेको छ भने यो आदि भनेको सुरु, आदिमा ह्रस्व हुन्छ, यो छ सबै दीर्घ, सबै दीर्घ, यहाँ छ अन्त्यमा ह्रस्व, यहाँ छ मध्यमा ह्रस्व, यहाँ छ मध्यमा दीर्घ, यहाँनिर छ आदिमा दीर्घ, यहाँ छ सबै ह्रस्व, यहाँ छ अन्त्यमा दीर्घ। यो प्रकारले गणको नाम पनि आयो, त्यसको स्वरूप पनि आयो, त्यसको सूत्र पनि आयो। अब यहाँनिर दिन्छ उदाहरण दिन्छ, यहाँनिर उदाहरणमा यहाँनिर हामीले यही लेख्दाखेरि पनि हुन्छ, यमाता लेख्दा पनि उदाहरणमा हुन्छ, तर पनि म यहाँनिर मैले यहाँ बनाइदिएको छु, लेखिदिन्छु। उदाहरणमा छ बहना, बहना नेपाली, अहिले छुट्याइदिन्छु म यो नेपाली, नेपाल, नेपाल, कल्पना, हिमाल, कोमल, कमल, सपना। अब यहाँनिर हेर्नु पर्यो नानीहरूले, यहाँनिर यो जुन लक्षण छ यो छुट्याउनुको निम्ति चाहिँ ह्रस्व दीर्घ चाहिँ के गर्ने त भन्दाखेरि अस्ति लेखिसकेको छु, ह्रस्व दीर्घ यहाँ छुट्याउँदाखेरि छ यहाँनिर अ, छटाई, छटाउ, रि, अनि दीर्घ आएको छ अरू सबै त्यहाँनिर स्वर वर्णमा मात्र जोडिएकोहरू, जस्तो आहरू भएको छ, यो आदेखि गएर औसम्म नै आएको छ। यहाँनिर हेर्नु यो चारवटालाई चाहिँ छोड्नु पर्यो र यहाँनिर व चाहिँ के हो त भन्दाखेरि यो एक मात्र हो, ब के हो एक मात्र ह्रस्व, आकार यो हो, त्यसले गर्दा दुई मात्र, यो दन्ती नमा पनि आकार छ, दुई मात्र भयो र यो मिलेको हुनु पर्यो। अहिले यो मिल्यो, यो ठिकै छ। अब यहाँनिर छ म गणमा सबै दीर्घ छ, यो एकर हो, एकर त यहाँभित्रै पसेको छ, त्यसले गर्दा यो पनि दीर्घ
यो दीर्घ हो, यो आकर हो, यो पनि दीर्घ हो, यो बढाइ कर, यो त छटाइ हो, यहाँनिर बढाइ कर छ, त्यसले गर्दा यो पनि दीर्घ हो, सबै दीर्घ, यो पनि यहाँनिर यो मिलेको छ। त्यसरी नै यहाँनिर सबै यहाँनिर एक यो दीर्घ दीर्घ ह्रस्व दीर्घ दीर्घ ह्रस्व यो मिल्यो। कल्पना यहाँनिर छ, दीर्घ ह्रस्व दीर्घ, यो नियममा छ यहाँनिर संयुक्त अक्षरको अघिल्लो अक्षरलाई ह्रस्व भए पनि दीर्घ भए पनि दीर्घ मानिन्छ भनेको छ। यहाँ जुन जोडिएको अक्षर छ यहाँनिर क र ल छ, यो संयुक्त अक्षर, यो ल को यहाँनिर गन्ती हुँदैन, तर संयुक्त अक्षरको अघिल्लो अक्षरलाई यो ह्रस्व भए तापनि यसलाई चाहिँ दीर्घ मान्नुपर्छ। त्यसले गर्दाखेरि क लप संयुक्त दन्ती नका कल्पना जुन छ यहाँनिर दीर्घ ह्रस्व दीर्घ हुन्छ, दीर्घ ह्रस्व दीर्घ यो पनि मिल्यो। यहाँ जगनको मध्यमा दीर्घ छ, हिमाल यो ह छटाइकर यो हो, त्यसले गर्दाखेरि यो ह छटाइकरमा यो एक मात्र हो, ह्रस्व हो, यो दीर्घ ह्रस्व यो पनि यहाँ मिलेको छ। त्यसरी नै अब भगनमा आदिमा दीर्घ, कोमल ओकर हो, यो पनि दीर्घ ह्रस्व ह्रस्व भयो। नगन नसलमा यहाँनिर कमल सबै एक एक मात्र छ, त्यसले गर्दा यो सबै ह्रस्व भएको छ। र सलगम जुन सगन छ अन्त्यमा दीर्घ, यो हलन्त लागेको अक्षरको गणना हुँदैन, मैले भनेर अघि भनिसकेको छु। सपना यहाँनिर, सपनामा यहाँनिर एक मात्रा दुई मात्रा, यो सबै यहाँनिर गणको सूत्र उदाहरणहरू सबैले यहाँनिर नानीहरूले बुझ्न सक्यो भनेर चाहिँ थाहा छ। र यो यम तारा ज भान सलगम यो नै हो याद गर्नुपर्ने। र यो याद गर्दाखेरि चाहिँ यहाँ लेखिदिएको छु, पछि पहिलो वर्ण छोड्दै जानुपर्छ, पहिलो वर्ण छोड्दै, जस्तो मैले अघि यहाँले लेखेको छु, यलाई छोडेपछि मा तर तिनवटा आयो, यो तिमीले बुझ्न सक्छौ भनेर म भन्न सक्छु। र अब म तिमीहरूको जुन सिलेबसमा छ 6-7वटा जुन छन्दहरू छ, म त्यहाँनिर तिमीलाई 3-4वटा गरिदिन्छु र अरू रहेको चाहिँ तिमीले गृह कार्य गर्नेछौ भनेर म सम्झेको छु। र यो बुझ्यो होला नानीहरूले। सबभन्दा सजिलो छ यो तोटक छन्द। र तिमीहरूको क्वेसन चाहिँ कस्तो प्रकारले आउँछ भने तोटक छन्द भनेको के हो, उदाहरण लेख भनेर 2 मार्क्सको आउन सक्छ। र तोटक छन्द र यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तोटक छन्दमा 4वटा सगन हुन्छ, 4वटा सगन हुन्छन्। यहाँनिर हेरौँ है, अब 4वटा सगन। अब सगन, अब एउटा गणमा 3टा अक्षर भनेपछि यहाँनिर 4 गुणा 3 12वटा हुँदो रहेछ। अक्षर चाहिँ कतिवटाको हुनु पर्यो भने 12वटाको अक्षर, यो बुझाउनुको निम्ति म यसरी गरिदिएको छु। यहाँनिर 12वटाको अक्षर हुनु पर्यो। र तिमीले सगन जुन भनेको छ, सगनमा अघि त्यो यमा तारा चाहिँ लेखेको छु, त्यसरी नै यहाँनिर लेखिदियो य मा तारा ज भा न स ल गम। अब सगनको चाहिँ के रहेछ भन्दा यहाँबाट छुट्टिँदैछ, त्यसले गर्दाखेरि के आयो, सगनको यो रहेछ ह्रस्व रहेछ, यो पनि ह्रस्व रहेछ, हलन्त लागेको अक्षरको गन्ती भएन, त्यसको अघिल्लो अक्षर जहिले पनि दीर्घ हुन्छ भनेपछि सगनमा चाहिँ के आउने रहेछ, कस्तो खालको उदाहरण आउने रहेछ भन्दाखेरि चाहिँ यस्तो आउने रहेछ, ह्रस्व ह्रस्व दीर्घ एउटा भयो, ह्रस्व ह्रस्व दीर्घ दुईटा भयो, ह्रस्व ह्रस्व दीर्घ तीनटा, ह्रस्व ह्रस्व दीर्घ चारटा। यो प्रकारले आउनु पर्यो। अक्षर हुनु पर्यो 12वटा, 1 2 3 4 5 6 7 8 9 10 11 12
12वटा अक्षर यो मिल्छ। अब उदाहरण दिनु पर्यो तिमीले यहाँनिर, उदाहरण छ सजिलो म दिन्छु यहाँनिर साहित्य सुधाबाट। उदाहरण अति सुन्दर मानव जीवन यो अझ सुन्दर पार्नु कसो गरी हो। र यहाँनिर ह्रस्व दीर्घ यहाँ जुन छुट्याउँदाखेरि यहाँ छटाइकर बढाइकरमा तिमीले हेर्न सक्छौ यहाँनिर जुन त्यो नियम अनुसार। अब यहाँ हेरौँ अति सुन्दर मानव जीवन यो यदि उदाहरण मात्रै लेखेर हुँदैन, यो चाहिँ छुट्याएकै हुनु पर्यो। जस्तो एक मात्र यो छटाइकर हो, एक मात्र हो। संयुक्त अक्षरको अघिल्लो अक्षर जहिले पनि दीर्घ हुन्छ, त्यसले गर्दा यो एउटा सगन मिल्यो। अब अर्को सगन हेरौँ, द यो एक मात्र, र एक मात्र भयो, म आकर दुई मात्र हो, यो पनि मिल्यो, दुईटा भयो। अब दन्ती न यो न हो, एक मात्र यो बढाइकर हो, दुई मात्र, यो पनि मिल्यो। व एक मात्र दुई मात्र, यो 12वटा अक्षर हुनु पर्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 यो 12वटा अक्षर यो मिलेको छ यो। त्यसरी नै अर्को लाइन पनि गरिदिइहाल्यो। यो म 2 लाइनको गरिदिन्छु, अरू चाहिँ एक एकवटा मात्र तिमीलाई इक्जाम्पल म दिन्छु। अझ यो एक मात्र दुई मात्र भयो, एक मात्र दुई मात्र, यो छटाउकर छ एक मात्र, रेफ लागेको पनि एक मात्र ह्रस्व हुन्छ भनेर अस्ति नियममा लेखिसकेको छु। यो एक मात्र हो, यो ओकर दुई मात्र यहाँनिर गरी। अघि मैले यहाँनिर बढाइकर लेखेको थिएँ, यहाँ नमिल्दाखेरि मैले छटाइकर बनाइदिएको छु यहाँनिर। ग एक मात्र, यो छटाइकर हो, एक मात्र, ओकर दुई मात्र हो लु यहाँनिर। र यो प्रकारले छुट्याउनु सक्छ। यति मात्रै लेख्यो भने तिमीले सलिड मार्क्स पाउन सक्छौ। र उदाहरण मात्रै लेखेर छोड्नु चाहिँ भएन, यो छुट्याएको हुनु पर्यो। गण पढ्नुकै छन्द पढ्नु नै यो सबै यो मात्र बुझ्नुको निम्ति चाहिँ हामीले एकदमै अति आवश्यकता छ। त्यसले गर्दाखेरि तिमीले फर्स्ट याद गर्नुपर्ने चाहिँ यो यम तार ज भान सलगम चाहिँ लेखेर छुट्याउनु सकेको छ भने यति उदाहरण त एक एक लाइन कविता याद गऱ्यो भने पनि तिमीले बुझ्न सक्छौ। र यो बुझ्यो होला भन्ने म तिमीहरूलाई आशा छ। अब आयो तिमीहरूलाई यहाँनिर शार्दूल विकृत छन्द। शार्दूल विकृत छन्दमा छ यहाँनिर म स ज स त त गु भनेको छ यहाँनिर। म स ज स त त गुरु भनेको यो ग छटाउकर गुरु भनेको यहाँनिर म स ज स त त गुरु हुन्छ यहाँनिर। अक्षर चाहिँ कतिवटा हुने रहेछ भन्दाखेरि हुनु यहाँनिर एउटा गणमा 3टा अक्षर हुन्छ। 3 1 3 3 2 6 3 3 9 3 4 12 3 5 15 3 6 18 र 1 19वटा भनेपछि यहाँनिर 19वटा अक्षरको 19वटा अक्षरको चाहिँ एउटा लाइन यति बनिएको हुँदो रहेछ यहाँनिर। 19वटा अक्षरको हुन्छ यहाँनिर। र मगनको के छ अब मगन अब माता र म त यहाँनिर यसो लेखिदिन्छु मगनको माता र भनेको यहाँ तिमीहरूले आयो यहाँनिर रस दीर्घ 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 आउनु पर्यो एउटा मगनको यो मगन आयो। अब आयो सगन। सगन भनेको सलगम सलगम सगनको आयो रस्व रस्व दीर्घ आयो यो भयो सगन। अनि आयो जगन ज भान जगनको ज भान भनेको छ भनेपछि यहाँनिर
यो साह्रो माथि लेखेछु मैले। जबानको ह्रस्व दीर्घ ह्रस्व आयो। अब आयो सगन। सगन सगन यमतार ज भान सलगम सगन यमातारा ज भान सलगम। मगनको भयो यहाँनिर, मगन भयो, सगनको पनि भयो, अनि जगन जभान पनि भयो। त्यहाँनिर आयो फेरि सगनको आउने रहेछ, यस्तो आउने रहेछ। फेरि तगन, अब यहाँनिर तगनको छ तारज फेरि तारज गुरु भनेको यहाँनिर दीर्घ आउने रहेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 वटा अक्षर हुन्छ यहाँनिर। अब उदाहरण दिनु पर्यो यहाँनिर। उदाहरण म यहाँनिर लेखिदिँदैछु। यहाँनिर उदाहरण छ, लु। मिठो लाग्छ मलाई त प्रिय कथा प्राचीन संसारको हाम्रो भारत वर्षको उदयको हैम प्रभा सारको। शाकुन्तल देवकोटाको शाकुन्तल महाकाव्य एउटा म यहाँनिर उदाहरण दिँदैछु। अब यो छुट्याउनु पर्ने सूत्र यहाँनिर, यो म बढाइकर दीर्घ ओकर दीर्घ संयुक्त अक्षरको अघिल्लो अक्षर ह्रस्व भए पनि दीर्घ भए पनि दीर्घ मानिन्छ। यो त्यसै दीर्घ छ, यो एउटा मिल्यो। अब यहाँनिर ह्रस्व ह्रस्व दीर्घ आउनु पर्यो। यो छ ह्रस्व म ह्रस्व आकर हो, यो पनि मिल्यो। अब यहाँनिर छ छटाई कर, यो जुन भनेको छ यहाँनिर यो ह्रस्व छ। यहाँनिर ह्रस्व नभएर यसलाई यो मलाई छ, यो छटाई र बढाई कर छ। यो एक मात्रा हो, यो दुई मात्रा। मलाई चाहिएको छ एक मात्रा छ, त्यसले गर्दाखेरि यो छोटा इकर रहेछ। छोटा इकरलाई एक मात्रा दिए, एक मात्रा। त पनि यो एक मात्रा हो। यो प्रिय यो प्रियलाई यहाँनिर छटाई करे प्रिय, यो प्र छ, त्यसले गर्दाखेरि यो दुई मात्रा भयो। यो पनि मिल्यो। प्रिय मिठो लाग्छ मलाई त प्रिय कथा प्रिय कथा प्राचीन संसारको। मिठो लाग्छ मलाई त ता, यो रहेछ नि त। यहाँनिर चाहिँ आकर रहेछ नि त, मलाई त मात्रै लेखेको छ नि त, त्यसले गर्दा चाहिँ यहाँनिर मलाई ता, यो हेर्नुपर्छ यहाँनिर। यो मलाई त होइन, मलाई ता, यो आकर भएको कारणले गर्दाखेरि यो चाहिँ दुई मात्रा भयो र यो एक मात्रा, त्यसले गर्दा चाहिँ यहाँनिर यो मिल्यो। अब प्रिय कथा यो एक मात्रा, यो एक मात्रा, दुई मात्रा, यो पनि मिल्यो। प्राचीन दुई मात्रा एक मात्रा, यो मिल्यो। संसार अनुसार छ यहाँनिर, अनुसार भनेको दुई मात्रा हो, त्यसले गर्दा दन्ती स अनुसार दुई मात्रा, यो दुई मात्रा एक मात्रा र अन्तिम अक्षरलाई चाहिँ त्यहाँनिर दीर्घ हुन्छ भनेको छ। र अस्ति नियममा छ चरणको अन्तिम अक्षरलाई कोही बेला ह्रस्वलाई दीर्घ जस्तो पनि मान्नुपर्छ,
कोही बेला दीर्घलाई ह्रस्व जस्तो पनि मान्नुपर्छ भनेको छ। र त्यो चाहिँ के हो भन्दाखेरि यहाँनिर यदि यहाँनिर ह्रस्व हुन्छ भनेको भएदेखि यहाँ एक मात्रा हुन्छ भनेको भएदेखि यसलाई हामीले एक मात्रा पनि हामी लेख्न सक्छौँ। र अहिले चाहिँ यहाँ दुई मात्रै छ, क गर्दाखेरि यो दुई मात्राकै मिलेको छ। यो प्रकारले छुट्याउनु सक्नु पर्यो। र यो म तल्लो लाइनको म छुट्याइदिन्छु। यहाँनिर दुई मात्रा दुई मात्रा दुई मात्रा, यो भयो एक मात्रा एक मात्रा। यो रेफ छ, वर्ष रेफ छ, यो रेफको दुई मात्रा भयो। दुई मात्रा एक मात्रा दुई मात्रा एक मात्रा एक मात्रा एक मात्रा दुई मात्रा, यो दुई ऐकर छ एक, यो हैम प्रभा। एकछिन त्यहाँनिर हेरौँ। यो हैम प्रभा साराको यो दुई मात्रा भयो, एक मात्रा दुई मात्रा भयो। यहाँनिर हैम हैमा हैमा मा हुने रहेछ भनेपछि यो पनि यहाँनिर मा गर्दाखेरि दुई मात्रा। यो प्रकारले त्यहाँनिर मात्रामा यसो गडबड भयो भने चाहिँ कोही बेला त्यो तिमीहरूले आफैले मिलाएर त्यहाँनिर मिलाएको चाहिँ हुनुपर्छ। र आजलाई मैले यति तोटक छन्द र सादुर्भिक छन्द गरिदिएको छु। र जति यहाँनिर तिमीहरूको सिलेबसमा अब रहेको त्यस्तो बेसी छैन। अब रहेको रहेछ यहाँनिर सेलो, सवाई र झ्याउरे छ। तीनटा चाहिँ तिमीले घरमा बसेर गृह कार्य गर्नेछौ भनेर म आशा राखेको छु। र अर्को क्लासमा म तिमीहरूलाई अलङ्कार गराउँछु। अलङ्कार पछि चाहिँ म तिमीहरूलाई जुनेली रेखा उपन्यास गराउनेछु। र आजलाई यति, धन्यवाद। Hello and welcome to another episode of Second Language English class. So अहिले सबैलाई थाहा भइसक्यो होला कि मैले के गर्दैछु, that is lesson 1 र we in the previous class हामीले complete गर्यो unit 2 of lesson 1. So अब सबैलाई थाहा छ कि today we are going to do unit 3 of lesson 1. Unit 3 of lesson 1, that is father's help. So quick recap गर्दाखेरि कस्तो छ भन्दाखेरि स्वामी को फादरले चिठी लेख्दै थियो regarding Samuel to the headmaster. र स्वामी स्कुल जाँदा गर्दाखेरि उलाई the more he thought about Samuel, the more sad he became, because उले कतिवटा कुरो चाहिँ मिक्स गरेर आफै कुरो बनाएर चाहिँ उले सामुएलको विषयमा भनेको थियो उसको फादरलाई. And because of that, father had written a very long letter complaining about Samuel, and his father had told him to give it to the headmaster of the school. र अब सुरु गरौँ unit 3. As he entered the school gate, an idea occurred to him. He would deliver the letter to the headmaster at the end of the day. So जब स्वामी स्कुलको गेटमा आयो त्यति बेला उसलाई आइडिया आयो. र यो आइडिया चाहिँ जस्तो नानीहरूलाई पुरा आउँछ, यो स्कुल गोइङ एजमा पुरा आउँछ नयाँ नयाँ आइडिया. र फाल्तु आइडिया बेसी आउँछ. त्यो काम लाग्ने आइडिया भन्दा चाहिँ फाल्तु आइडिया चाहिँ बेसी आउँछ. त्यसै नै सामुएलको दिमाग पनि एकदमै, स्वामीको दिमाग पनि एकदमै छिटो चल्यो. र स्कुल एन्टर हुनुभन्दा अगाडि नै उसलाई आइडिया आयो, उसलाई नयाँ आइडिया, उसले नयाँ सोच्यो कि के गर्नुपर्ने हो रिगार्डिङ द्याट लेटर. सो उसले के सोच्यो भन्दाखेरि कि अहिले नै फर्स्टमै स्कुल गएर चाहिँ हेडमास्टरलाई चाहिँ म चिठी दिँदिनँ. सो आई विल गिभ द लेटर एट द एन्ड अफ द डे, छुट्टी भएर दिन्छु म भनेर सोच्यो. सो त्यो चाहिँ देयर इज अ रिजन बिहाइन्ड द्याट. किन भन्दाखेरि अब अहिले गएर चिठी दियो भने चाहिँ द हेडमास्टर इज गोइङ टु गो थ्रु द्याट लेटर. र चिठी पढ्यो भने चाहिँ दिनभरिमा चाहिँ ही विल गेट इन्टु ट्रबल. किनभने त्यो टिचरलाई चाहिँ हेडमास्टरले उसको अफिसमा चेम्बरमा बोलाउँछ र कम्प्लेन छ भने उसलाई गाली गर्छ. र देयर इज अ प्रोबेबिलिटी द्याट स्वामीलाई पनि हेडमास्टरले बोलाउँछ र गाली गर्छ भनेर. सो उसले त्यो पोस्टपोन गरेको त्यो कुरो. र अर्को रिजन चाहिँ किन भन्दाखेरि कि त्यो चिठीमा चाहिँ कम्प्लेन लेखेको थियो रिगार्डिङ द टिचर. टिचर एकदमै रिस्सा छ र जहिले पनि नानीहरूलाई कुट्छ, पनिसमेन्ट बेसी दिन्छ पढाउनु भन्दा पनि. र त्यो भनेको थियो. सो कम्प्लेनमा त्यो लेखेको थियो होला फादरले. त्यसैले गर्दाखेरि
टु जस्टिफाई द वाट इज रिटन इन द लेटर उसले के गर्यो, के सोच्यो, के डिसाइड गर्यो भन्दाखेरि कि चिठी चाहिँ म लास्टमा दिन्छु, एट द एन्ड अफ द डे दिन्छु। किनभने दिनभरिमा चाहिँ कतै सामुएलले द टिचरले चाहिँ यस्तो कुनै केटालाई पनिसमेन्ट दिन्छ कि उसलाई नै पनिसमेन्ट गर्छ कि जसले गर्दा चाहिँ त्यो चिठीमा के लेखेको छ त्यो एकदमै सत्य हुन्छ भनेर चाहिँ उसले पोस्टपोन गरेको थियो र चिठी लास्टमा दिन्छु भनेर सोचे। There was a chance Samuel might do something during the course of the day to justify the letter. मैले अहिले भर्खर भनिहालेँ त्यो चिठीमा जे लेखेको छ त्यो जस्टिफाई हुनु लागि चाहिँ उसले दिनभरि पर्खिने डिसाइड गर्यो। Swami stood at the entrance of his class. Samuel was teaching arithmetic. He looked at Swami. Swami hoped Samuel would scold him severely. So Swami stood at the entrance of the class. Class को बाहिर उभियो। र ठिक्क त्यति बेला नै सामुएलले म्याथ्स क्लास एरिथमेटिक क्लास लिँदै थियो र स्वामीले यसो क्लासको अगाडि उभिएर दैलोको त्यहाँनिर उभिएर उसले के सोच्यो भन्दाखेरि अब चाहिँ यो सरले मलाई गाली गर्छ, द्याट मिन्स जे पनि चिठीमा लेखेको छ त्यो सत्य भएर आउँछ, उसले चाहिँ त्यो सोचिराख्छ। र स्कोल्ड हिम सिभियरली, सिभियरली भनेको चाहिँ एकदमै स्ट्रिक्टली। यहाँ चाहिँ सिभियरली भनेको एकदमै स्ट्रिक्टली। र सामुएलले टक्कै यसो स्वामीलाई हेऱ्यो र स्वामीलाई हेर्ने बित्तिकै उसले के भन्यो, यु आर हाफ एन आवर लेट, सामुएल सेड। सो तिमी त आधी घन्टा ढिलो भयो त भन्यो सामुएलले, कराएन। स्वामीले रिप्लाई गर्यो, आई हेभ अ हेडेक सर, स्वामी सेड। देन वाइ डिड यु कम एट अल। र स्वामीले भन्यो कि टाउको दुखिरहेको छ सर, टाउको दुखेर चाहिँ म अलिक ढिलो भएँ स्कुल आउनु भन्दाखेरि सामुएलले के भन्यो भन्दाखेरि र किन त्यसो टाउको दुखेको छ भने किन स्कुल आइरहेको भन्यो। दिस वाज एन अनएक्सपेक्टेड क्वेसन फ्रम सामुएल। र स्वामीले सोचेको थियो कि मेरो टाउको दुखिरहेको छ सर त्यही कारण ढिलो आएको भनेर कराउँछ भनेर सोचिरहेको थियो, तर ठिक्क उसले सोचेको जस्तो भएन। त्यो दिन चाहिँ सामुएलले उसलाई कराएन र टाउको दुखिरहेको छ भने किन स्कुल आइरहेको, बरु घरमै बसेर रेस्ट गरेको भए हुन्थ्यो भन्यो। स्वामी सेड, माई फादर सेड आई सुडन्ट मिस स्कुल सर। र स्वामीले भने कि मेरो बाबाले भनेको कि मैले चाहिँ स्कुल मिस गर्नु हुँदैन, क्लास मिस गर्नु हुँदैन। सो सामुएल लुक्ड इम्प्रेस्ड, डिपली एफेक्ट भयो सामुएल त्यो कुरो सुनेर। र उसले भने, योर फादर इज क्वाइट राइट, त्यो फादर एकदम ठिक हो, वी वान्ट मोर प्यारेन्ट्स लाइक हिम। र त्यस्तै तेरो गार्जेन जस्तो, तेरो बाबा जस्तो चाहिँ हामीलाई प्यारेन्ट्स वा गार्जेन्सहरू चाहिँ चाहिन्छ भने। त्यहीँ स्वामी अब क्लासभित्र पस्दै गर्दाखेरि स्वामीले सोच्यो, ओ यु पुअर म्यान, स्वामी थट, यु डोन्ट नो वाट माई फादर हेज डन टु यु। र स्वामीले सोच्यो कि तँलाई के थाहा कि मेरो बाउले तेरो लागि के लेखिदिएको छ, यहाँ कम्प्लेन लेखेको छ भनेर। अल राइट, गो टु यर सिट भनेको बस, भित्र आएछ बस भन्यो। Swami sat down feeling sad. He had never met anyone as good as Samuel. So Swami बसे आफ्नो बेन्चमा, आफ्नो ठाउँमा बसे, sat down at his place. So उसले सोचे, he felt as he sat down at his place, he felt sad for Samuel. कि मैले यस्तो राम्रो सरको विषयमा यस्तो कम्प्लेन गरेछु, मैले कतिवटा कुरो झुट बोलेछु भने। That is why he felt sad for Samuel. The teacher was inspecting the home lessons. Homework check गर्दै थियो जब स्वामी क्लासभित्र आएको थियो। To Swami's thinking, this was the time when Samuel got most angry. र स्वामीले सोचे कि यो टाइम चाहिँ जब हाम्रो टिचरले चाहिँ होमवर्क करेक्ट गर्दै गरेको हुन्छ, होमवर्क चेक गर्दै गरेको हुन्छ, त्यति बेला चाहिँ यही टाइम हो जब हाम्रो टिचर चाहिँ होमवर्क गरेको छैन भने चाहिँ एकदमै रिसाउँछ भने। But today Samuel appeared very gentle. तर त्यो दिन चाहिँ to his surprise त्यो दिन चाहिँ सामुएलले अरू केटाहरूलाई गाली गरेन र उसलाई पनि गाली गरेन। र उसले सामुएलले स्वामीलाई सोध्यो, स्वामी नथन, वेयर इज योर होमवर्क, तेरो होमवर्क खै भन्दाखेरि, आई हेभ नट डन माई होमवर्क सर, स्वामी सेड, मैले होमवर्क गरेको छुइनँ सर भने। वाइ हेडेक आस्क्ड सामुएल। र रिजन पनि बताउनु सोधेन स्वामीले र सिधै स्वामीले नै भन्यो कि वाइ किन गरेन, हेडेकले गर्दा टाउको दुखेर नगरेको भन्यो। यस सर। अल राइट, सिट डाउन, Samuel said.
ठिकै छ त्यही टाउको दुखेको छ होस् अब तैँले होमवर्क पनि गरिन रहेछस् बस भने When the bell rang for the last period at 4:30, Swami picked up his books and ran to the headmaster's room. र जब घन्टी लाग्यो लास्ट बेल लाग्यो एट 4:30 मा स्वामी जस्तो घन्टी लाग्यो त्यस्तै किताब चेपेर ऊ कहाँ गयो हेडमास्टरको रुममा गयो तर के भयो भन्दाखेरि ही फाउन्ड द रुम लक्ड र जब हेडमास्टरको रुम अफिसमा गयो उसले के पायो भन्दाखेरि हेडमास्टरको अफिस त बन्द छ ताला लगाएको छ The peon told him the headmaster had gone on a week's leave. Swami ran away from the place. र यसो पिउनलाई सोद्धाखेरि पिउन भनेको ग्रुप डी स्टाफलाई सोद्धाखेरि चाहिँ के भन्यो भन्दाखेरि कि हेडमास्टर चाहिँ एक हप्ताको लागि लिभमा छुट्टीमा गएको छ र स्वामी त्यो जग्गादेखि भागेर कुद्दै गयो As soon as he entered home with the letter, father said, I knew you wouldn't deliver it. र जस्तो ऊ घर पुग्यो त्यो लेटर हातमा बोकेर चेपेर फादरले यसो देख्ने बित्तिकै भन्यो कि मलाई थाहा थियो तैँले दिँदैनस् त्यो चिठी भने र स्वामीले भन्यो बट द हेडमास्टर इज अन लिभ होइन हेडमास्टर त म दिनु गएको थिएँ तर हेडमास्टर चाहिँ के छ लिभमा रहेछ छुट्टीमा रहेछ एक हप्ता जस्तो आउँदैन ऊ स्कुल भने फादर स्न्याच द लेटर अवे फ्रम स्वामी एन्ड टोर इट अप स्न्याच भनेको चाहिँ खोस्नु र फादरले स्वामीको हातदेखि चिठी खोस्यो र च्यातिदियो Don't ever come to me for help if Samuel scolds you again. You deserve your Samuel, he said. र फादरले लास्टमा अन्तिममा के भन्यो भन्दाखेरि कि अबदेखि चाहिँ सामुएलले यस्तो करायो यस्तो गरे मलाई पनिसमेन्ट दियो भनेर चाहिँ नआइज मेरोमा त्यो कम्प्लेन लिएर तिमीलाई चाहिँ सामुएल जस्तो सर चाहिँ चाहिन्छ भने So with this we complete lesson 1. Father's help, unit 1, unit 2, unit 3, तीनटै सक्यो र अब यहाँनिर के छ भन्दाखेरि जब युनिट 1 थियो अब हामी डल्लै नै एकैचोटि एज अ होल लिनेछौँ अस्तिसम्म चाहिँ हामीले के गर्दै थियौँ भने युनिट 1, युनिट 2, युनिट 3 बेग्लै बेग्लै गर्दै थियो र अब चाहिँ डल्लै कम्प्लिट स्टोरीलाई हेर्दाखेरि के छ भन्दाखेरि युनिट 1 मा स्वामीनाथन एकदमै खुसी छ उसले जोत्यो हैन र जोतिसकेपछि उसले के सोच्यो भन्दाखेरि मलाई चाहिँ अब स्कुल पठाउँदैन भनेर सोचेको थियो एट द एन्ड अफ युनिट 2 हामीले के पायो भन्दाखेरि उसलाई एकदमै गिल्ट फिलिङ भयो र गिल्ट फिलिङ किन भन्दाखेरि उसले कतिवटा कुरो साँचो भनेको थियो सामुएलको विषयमा र कतिवटा कुरो झुटो बोलेको थियो उसले त्यो सरको विषयमा त्यसले गर्दाखेरि उसलाई गिल्ट स्टेजमा हामीले भेटाएको थियो र थर्ड युनिट द्याट इज युनिट 3 जब आउँछ हामीले के पर्छ भन्दाखेरि कि सबक सिकाएको छ द्याट इज फादरलेकोलाई स्वामीलाई सो हियर हामीले के पाउँछ भन्दाखेरि तीनटा क्यारेक्टर पाउँछ नम्बर 1 स्वामी नम्बर 2 फादर द्याट इज स्वामीज फादर र नम्बर 3 मा आउँछ हाम्रो म्याथ्स टिचर द्याट इज मिस्टर स्यामुएल यो तीनटा क्यारेक्टर पाउँछ र युनिट 2 when I did unit 2 मैले तिमीलाई भने कि स्वामी चाहिँ को भन्दाखेरि इज द प्रोटागोनिस्ट अफ द स्टोरी द्याट इज द मेन क्यारेक्टर अफ द स्टोरी एभ्रिथिङ रिभोल्भ्स अराउन्ड स्वामीको विषयमा यो कथा छ नाउ सेकेन्डमा आउँछ फादर हु इज भेरी स्ट्रिक्ट तर स्ट्रिक्ट चाहिँ कहाँ भन्दाखेरि when it comes to the studies of स्वामीको पढाइको विषयमा हो भने चाहिँ एकदमै स्ट्रिक्ट छ बट इट्स नट द्याट ही डजन्ट लभ हिज सन ही लभ्स हिज सन बट ही इज क्वाइट स्ट्रिक्ट रिगार्डिङ द स्टडिज अफ स्वामी त्यो नर्मली जस्तो बाबा हुन्छ घरमा त्यस्तै नै फादर हामीले त्यस्तै टिपिकल फादर हामीले भेटाउँछ यो कथामा एन्ड द थर्ड क्यारेक्टर द्याट इज सामुएल is a very good teacher, is an ideal teacher. So he loves teaching, उसले राम्रो पढाउने गर्छ त कोही ऊ पनि स्ट्रिक्ट हुन्छ रिगार्डिङ द स्टडिज अफ द स्टुडेन्ट्स र यहाँ स्टुडेन्ट्सको स्टडिजको विषयमा एकदमै स्ट्रिक्ट हुन्छ त्यसैले गर्दाखेरि होमवर्क ऊ एकदमै रेगुलरली चेक गर्ने हुन्छ र जसले होमवर्क गर्दैन उसलाई पनिसमेन्ट सम फर्म अफ पनिसमेन्ट दिने गर्ने हुन्छ सो अब यहाँदेखि हामीले सपोज लेसन नम्बर 2 द्याट इज फेबल जुन चाहिँ हाम्रो जितेन्द्र सरले गर्नुभयो र त्यहाँनिर हामीले के पायौँ भन्दाखेरि मोरल लेसन पायौँ द्याट इज इच इन्डिभिजुअल इज
ब्लेस्ड विथ अ ट्यालेन्ट। सबै इन्डिभिजुअललाई चाहिँ एउटा भगवानले ट्यालेन्ट दिएको हुन्छ। The only thing for us is to realize what our talents are, what we are good at, what we are best at. त्यो रियलाइज गर्नु पर्यो एन्ड त्यसलाई हामीले देखाउनु पर्यो, मोल्ड गर्नु पर्यो, होन गर्नु पर्यो त्यो हाम्रो स्किललाई, हाम्रो ट्यालेन्टलाई। त्यो सिकाएको छ युनिट, त्यो लेसन पाउँछ हामीले सेकेन्ड च्याप्टरमा। अब हामीले जुन यहाँनिर लेट्स कम ब्याक अगेन टु लेसन 1 द्याट इज फादर्स हेल्प। र फादर्स हेल्पमा चाहिँ हामीले के लेसन पाउँछ भन्दाखेरि सो यो फादर्स हेल्प जुन चाहिँ छ टाइटल छ यसको टाइटल अरू केही पनि त हुनसक्थ्यो नि त। जस्तो फर इक्जाम्पल फादर्स लेसन टु स्वामी वा स्वामी एन्ड मिस्टर सामुएल पनि त हुनसक्थ्यो यसको टाइटल। बट वाइ फादर्स हेल्प, वाइ फादर नट फादर्स लेसन टु स्वामी, किन त्यो भएन? किन भन्दाखेरि दो एट द एन्ड अफ Unit 3, we come to know that our father teaches Swami a lesson by sending a letter to the headmaster. He wants to, let's say, teach his son a lesson that he should not skip school or skip any classes. त्यो सिकाउँछ। तर वास्तवमा उसले चाहिँ लेसन सिकाएको होइन नि स्वामीलाई। उसले के गरेको भन्दाखेरि फादर इज इन्डाइरेक्टली हेल्पिङ हिज सन कि यो चाहिँ दिस इज नट गुड, यु शुड नट डु दिस। यो सिकाएको हो नि खासमा चाहिँ स्वामीको फादरले उसलाई। द्याट इज वाइ यसको टाइटल हो फादर्स हेल्प। र हामी पनि क्लासरुममा कस्तो हुन्छ भन्दाखेरि क्लासरुम सिचुएसनमा हामी पनि नटेर्नेहरूलाई दोज पिपल दोज स्टुडेन्ट्स हु आर डिसओबिडेन्ट, हु डु नट डु देयर होमवर्क्स, होइन होमवर्क गर्दैन उनीहरूलाई हामीले सम सर्ट अफ हामीले इदर वी स्कोल्ड देम अर वी गिभ देम सम फर्म अफ पनिसमेन्ट दिने गर्ने गर्छौँ। र त्यो चाहिँ हामीले रिसले गरेको होइन नि त। त्यो चाहिँ हामीले के गर्नु खोजेको भन्दाखेरि तिमीलाई हेल्प गरेको, तिमीलाई गाइड गरेको कि होमवर्कहरू चाहिँ गर्नु पर्यो, केही न केही चाहिँ सिक्नु पर्यो एउटा क्लासरुममा वा स्कुल आइसकेपछि चाहिँ। द्याट इज वाइ यसको टाइटल त्यसरी नै यसको टाइटल पनि फादर्स हेल्प। फादरले वास्तवमा उसलाई हेल्प गरेको हो। उसलाई इट्स नट द्याट फादर डज नट लाइक हिम, उसलाई एकदमै माया गर्छ। जसरी एउटा छोरालाई बाबाले माया गर्छ त्यस्तै माया गर्ने गर्छ स्वामीलाई पनि उसको फादरले। तर रिगार्डिङ वेन इट कम्स टु स्टडिज he has to become strict। ऊ स्ट्रिक्ट हुनु कर लाग्छ किनभने इट इज रिगार्डिङ द फ्युचर अफ हिज सन द्याट इज स्वामी। त्यसैले गर्दाखेरि जब हामीलाई पनि जब तिमीलाई पनि आमा बाउले गाली गर्छ पर भन्छ त्यति बेला हामी जिजो मान्ने गर्छ। र त्यो चाहिँ के हो भन्दाखेरि वास्तवमा उनीहरूले त्यो रिसले तिमीहरू बेसी खेल्यो भनेर वा तिमीहरू बिग्रियो भनेर त्यो कराएको होइन। र तिमीहरूको फ्युचर राम्रो होस् बिकज द नेक्स्ट जेनेरेसन थाम्ने चाहिँ तिमीहरू नै हुन्छ। तिमीहरू जब पढेर जब ठुलो हुन्छ वी विल वान डे बिकम अ रेस्पोन्सिबल सिटिजन अफ दिस कन्ट्री। त्यसैले गर्दाखेरि त्यो भार लिनु चाहिँ सिक्नु पर्यो। त्यसैले गर्दाखेरि फादरले पनि उसलाई हेल्प गरेको। सो अब के छ भन्दाखेरि आई होप यु आर डुइङ अल द कम्प्रिहेन्सन एक्सर्साइजेस। कम्प्रिहेन्सन एक्सर्साइजेस भनेको रिगार्डिङ the exercises which follows the passage, Unit 1, Unit 2 र Unit 3 regarding the passage। त्यो होमवर्क कम्प्रिहेन्सन एक्सर्साइजेस जुन चाहिँ विथ रिगार्ड टु द कम्प्रिहेन्सन, त्यो जुन चाहिँ लेसन 1 छ Unit 1, Unit 2 एन्ड Unit 3 तिनीहरू होमवर्कहरू त्यो एक्सर्साइजेसहरू गर्दै होला। आई होप यु आर डुइङ इट। र हामीले त्यो भनेको होइन कि ग्रामर पोर्सन गरेको त्यो गर्नु भनेको होइन। ग्रामर पोर्सन अब हामीले अब एक दुईवटा यो अझै च्याप्टरहरू सकेर देन विल मुभ अन टु दि ग्रामर पोर्सन। सो यसरी हामीले आजको क्लास पनि सक्नेछौँ। द्याट इज अब हामीले लेसन 1 सक्यो, लेसन 2 त तिमीलाई गरायो। त्यहाँदेखि आई विल गो मुभ अन टु नेक्स्ट च्याप्टर द्याट इज इन द नेक्स्ट एपिसोड द्याट इज द पोएम कल्ड माई ओन फ्यामिली ट्री भन्ने गर्नेछौँ। सो थ्याङ्क यू।